नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आर्थिक संकटका बेला मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आलिशान आवास बनाएपछि आलोचना। सुशासन र मितव्ययिताको धज्जी, सरकारद्वारा बचाउ। अदालतले कैद सजाय सुनाएका करिब 1,40,000 अपराधी जेल बाहिर। 21 अर्ब 69 करोड जरिवाना पनि उठेन। पीडित अन्यायमा नियामक निकाय मुखदर्शन। सरकारी अस्पतालका फार्मेसी व्यतिथिको पर्याय बन्दै, चिकित्सकले सिफारिस गरेका औषधि समेत अभाव। विक्रेतामा पनि देखिएन व्यावसायिकता, निजीलाई मालामाल। ताजिकिस्तानमा भारी वर्षापछिको बाढी र पहिरोका कारण 13 जनाको मृत्यु। 1 दर्जन जिल्ला प्रभावित। सडक सञ्जाल र सवारी साधनमा व्यापक क्षति। र 2 दिनपछि सुरु हुने एसिया कपमा नेपाल विश्व नम्बर 1 टिम पाकिस्तानसँग भिड्दै। महत्त्वपूर्ण खेलाडी सन्दीप लामिछाने आज पाकिस्तान प्रस्थान। प्राइम समाचार अब विस्तारमा। ललितपुरको भैँसेपाटीमा बनाइएका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि आवासीय भवनहरू यति बेला चर्चामा छन्। पर्यटक जस्तै कहिले कहिले संघीय राजधानी आउने प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि 85 करोड खर्चेर भवन बनाइएपछि सरकारको मितव्ययितामा समेत प्रश्न उठेको छ। प्रदेश सरकारकै औचित्यमाथि प्रश्न उठिरहेका बेलामा बनाइएका यी आलिशान भवनहरूले संघीयताकै उपहास गरेको छ। एकपटक यी आलिशान भवनहरू हेर्नुहोस्। देख्दा चिटिक्क परेका यी आवासीय क्षेत्रहरू कुनै तारे होटल वा व्यावसायिक प्रयोजनका लागि बनाइएका होइनन्। यी त कहिलेकाहीँ संघीय राजधानी आउने प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि बनाइएका आवासीय भवनहरू हुन्। ललितपुरको भैँसेपाटीमा प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरूका लागि बनाइएका यी घरमा 5 तारे जत्तिकै सेवा उपलब्ध छ। प्रत्येक ब्लकमा छिर्नासाथ सुरुमै रिसेप्सन डेस्क छ। सो कक्षमा आगन्तुकहरू कुर्नका लागि आरामदायी सोफा सेट सजाइएको छ। सोसँगै प्रदेश प्रमुख तथा मुख्यमन्त्रीका लागि कार्यालय छ। मुख्यमन्त्री वा प्रदेश प्रमुखका सहयोगी तथा स्वकीय सचिवहरूका लागि अर्को कार्यकक्षी पनि छ। भवन रहेको क्षेत्रको बीचमा वाटर फाउन्टेन छ। बगैँचा बनाएर फलफुलका बोट बिरुवा रोपिएका छन्। भवनहरूमा बोरिङको पानी आपूर्ति गर्ने गरी 1,27,000 लिटरको भूमिगत ट्याङ्की निर्माण गरिएको छ। आकाशी पानी सङ्कलन गर्न 60,000 लिटरको अर्को ट्याङ्की बनाइएको छ। यी भवनहरूमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको लागि एट्याच बाथरुम सहितको मास्टर बेडरुम छ। पहिलो तलाको सुरुमै फराकिलो लिभिङ रुम छ। उनीहरूको लागि अध्ययन र योग कक्ष पनि बनाइएको छ। प्राय प्रदेशकै राजधानीमा बस्ने प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि कहिलेकाहीँ काठमाडौँ आउँदा मात्रै प्रयोग गर्न किन चाहियो यत्र भवनहरू? प्रश्न स्वाभाविक छ। एकैचोटि विशाल विशाल महलहरू चाहिँ प्रदेश प्रमुखको लागि, मुख्यमन्त्रीको लागि, सांसदको लागि भनेर चाहिँ उद्घाटन हुँदैछन्। कति छिटो यो काम भएछ। वास्तवमा सोचे भन्दा धेरै यत्र अरबौं रुपियाँ खर्च गरेर चाहिँ यो काम कति छिटो चाहिँ गर्नु परेछ। प्रदेशमा चाहिँ एउटा मुख्यमन्त्रीको राम्रो कार्यालय छैन, एउटा अफिस छैन। साँचो भन्यो भने मन्त्रालयहरू एउटा कतिसम्म भने कतिपय बागमती प्रदेशै कुरा गर्दाखेरि पनि एउटा भवनमा 5-6वटा मन्त्रालयहरू भयो भने तपाईँले प्रचार प्रसार गरिराख्नु भएको छ, टेलिभिजन देखाइरहनु भएको छ। त्यहाँ सरकारको लागि चाहिने पूर्वाधार चाहिँ पहिलो आवश्यकता थियो कि काठमाडौँको भैँसेपाटीमा त्यत्र अलिशान महलहरू चाहिँ बनाउनु पर्ने सेवा सुविधाको लागि। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीहरूलाई काठमाडौँ आउँदा विलासी सुविधासहित बस्न पाउने गरी तयार पारिएका यी भवनको सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। नागरिकहरूले सिटामलको अभावमा ज्यान गुमाइरहँदा प्रदेशका माननीयहरूलाई संघीय राजधानीमा बनाइएका भवनले सरकारको मितव्ययितामा समेत प्रश्न उठेको छ। प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्न नसकिरहेको अवस्थामा प्रदेशकै प्रमुख र मुख्यमन्त्रीहरूको लागि बनाइएका आलिशान भवनले संघीयताकै उपहास भएको छ। मुलुकको आर्थिक अवस्था कमजोर बनिरहेको बेलामा सरकार अनावश्यक काममा समय खर्चिरहेको छ। तर केही नेताहरूले भने यसको खुलेर प्रशंसा गर्न व्यस्त छन्। यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ कि समानुपातिक खारेज गर्नुपर्छ कि यो मुलुकलाई धेरै चाहिँ बोझ भयो भन्ने कुरा राजनीतिक वित्तमा पनि छ। सामान्य जनताहरूलाई पनि त्यो कुरा लागेकै छ। आर्थिक हिसाबले बोझिलो भयो भन्ने कुरा लागेकै छ।
त्यो कुरा कता कता मलाई पनि लाग्छ। त्यसो भएको कारणले अब यो बनिसक्यो भइसकेका कुरालाई भोलि यसको आवश्यकता भएन भने यसलाई कसरी प्रयोग गर्ने अर्को विषयमा लिएला सरकारले। अहिले अब 7-8 वर्ष 10 वर्ष लाएर बल्ल बल्ल बनिएको छ, निर्माण भएको छ, यसलाई स्वागत गर्नुपर्छ। यी भवनको आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। सातवटै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूले कार्यालय भवनको साँचो जिम्मा लिएका छन्। सैबु आवास क्षेत्रको 27 रोपनी 12 आना जमिनमा एउटै आवास क्षेत्रभित्र 7वटा ठूला भवनहरू बनाइएको हो। यी भवनहरूको लागत करिब 85 करोड रुपियाँ हो। सरकारले औसत एउटा भवन निर्माण गर्न जग्गाको मूल्य बाहेक करिब 12.5 करोड रुपियाँ खर्च गरेको छ। इतिहासकै नाजुक अवस्थामा रहेको न्यायालयलाई सुधार्ने जिम्मेवारी प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको काँधमा आएको छ। उनै श्रेष्ठले न्यायालयमा सुशासन कायम गर्ने भन्दै प्रधान न्यायाधीशको कार्यभार सम्हालेको एक साताभित्रै अदालतमा स्वचालित पेशी तारिख प्रणालीको शुभारम्भ गरेका छन्। तर रिक्त पदमा न्यायाधीश नियुक्ति हुन नसकेर कार्य सम्पादनमा नै असर परिरहेको अवस्थामा जनताले महसुस गर्ने गरी न्यायालय सुधार गर्न भने अझै चुनौतीपूर्ण देखिन्छ। इतिहासकै विकराल अवस्थामा रहेको देशको न्यायालयप्रति जनताको विश्वास घट्दो छ। विवादित फैसला पेशीमा चलखेल र प्रधान न्यायाधीशले नै कार्यकारिणीसँग भाग खोज्ने गरेका जस्ता घटनाले पछिल्लो समय न्यायालयको साख गिरेको छ। त्यसमा पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कार्यकालमा कार्यपालिका र न्यायपालिका बीच देखिएको टसलले न्यायालयको विकृति नाङ्गो आँखाले देखिने गरी छताछुल्ल भएको छ। समयमा रिक्त पदमा न्यायाधीश तथा प्रधान न्यायाधीश नियुक्ति नहुने त नेपालको पुरानै रोग हो। यस्तो अवस्थामा गत भदौ 4 गतेदेखि सर्वोच्चको कमान्ड विशम्बर प्रसाद श्रेष्ठले सम्हालेका छन्। सर्वोच्च अदालतमा सुशासन कायम गर्नुलाई आफ्नो मुख्य लक्ष्य बनाएका उनको काम हेर्न बाँकी नै छ। तर कार्यभार सम्हालेको एक साताभित्र नै उनले सर्वोच्च अदालतमा स्वचालित पेशी तारिख प्रणालीको शुभारम्भ गर्दै न्यायालय सुधारमा आफू गम्भीर रहेको सन्देश दिएका छन्। सो क्रममा उनले अदालतका सबै काम कारबाहीहरूलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। यो सर्वोच्च अदालतमा लागू भएको छ। यसले अब कर्मचारीहरूलाई पनि निश्चिन्तता हुने, सेवाग्राहीलाई पनि निश्चिन्तता हुने, अब यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको जस्तो लाग्दछ मलाई। अब यो पेशी व्यवस्थापन जुन हामीले अहिले यो एउटा कडी हो, यो तारिखसम्म एउटा सुरुवात गऱ्यौँ हामीले। अब सायद हाम्रा कर्मचारी साथीहरूले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्नलाई यसले मद्दत गर्छ होला। प्रधान न्यायाधीश श्रेष्ठले अदालतमा स्वचालित पेशी तारिख प्रणाली लागू भएसँगै कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्न सक्ने दावी गरे। स्वचालित प्रणालीले कर्मचारी र सेवाग्राहीहरूलाई निश्चिन्तता हुने पनि उनले बताए। उनले अदालतको काम कारबाहीमा सुधारको प्रक्रिया अगाडि बढेको भन्दै अझ सुधार हुँदै जाने धारणा राखे। स्वचालित पेशी तारिख प्रणालीका लागि सर्वोच्च अदालतभित्रकै जनशक्ति प्रयोग गरिएको छ। यो प्रणालीलाई आगामी दिनमा काठमाडौँ जिल्ला अदालत हुँदै अन्य अदालतहरूमा पनि लागू गर्ने योजना उनले सुनाए। निर्माण गर्नमा खास गरी सर्वोच्च अदालतकै आइटी शाखाको हाम्रा मान्य न्यायाधीशहरू, हाम्रो आइटी शाखामा रहनुभएका हाम्रा प्राविधिक मित्रहरू, गौरीजी हुनुहुन्छ, सत्यजी हुनुहुन्छ, उहाँको अथक प्रयास हामी भित्रैबाट सम्पन्न भएको यो सफ्टवेयर निर्माण भएको हो। त्यसो त रिक्त पदमा न्यायाधीश नियुक्त हुन नसक्दा पछिल्लो समय न्याय सम्पादनमा समेत असर पर्दै आएको छ। प्रधान न्यायाधीश सहित कुल 21 जना स्थायी न्यायाधीश रहने सर्वोच्चमा हाल 13 जना न्यायाधीश मात्रै छन्, जसले गर्दा सर्वोच्चमा 28,000 भन्दा बढी मुद्दाको चाङ लाग्न पुगेको छ। यता उच्च अदालतमा 160 जना न्यायाधीश हुने संवैधानिक व्यवस्था छ। त्यहाँ पनि 41 जना न्यायाधीश पद रिक्त रहँदा न्याय सम्पादन चुस्त हुन सकेको छैन। 287 न्यायाधीशको दरबन्दी रहेको जिल्ला अदालतमा समेत 37 पद रिक्त छन्। रिक्त पदमा न्यायाधीश नियुक्त गर्न तथा अदालतको साख जोगाउने विषयमा सरकार पनि संवेदनशील हुन जरुरी देखिन्छ। अदालतले कैद सजाय सुनाएका 1,39,629 अपराधी जेल बाहिर छन्। यही समाजमा खुल्लम खुल्ला घुमिरहेका छन्। कयौं देश छोडेर समेत भागेका छन्। दोषी ठहर भएर सजाय सुनाइएका लाखौंको संख्यामा जेल बाहिर रहे पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। कारागार व्यवस्थापन विभागका अनुसार हाल झण्डै 27,000 व्यक्ति जेलभित्र छन्। तर त्यसको करिब 5 गुणा बढी व्यक्ति जेल बाहिर रहेको सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार यी सबै फरारी कैदीबाट 1,10,880 वर्ष 10 महिना 14 दिन कैद समय असुल हुन बाँकी छ, जसमा 2,191 जना विदेशी पनि छन्। यो तथ्याङ्क विषम 1990 देखि 2080 असारसम्मको हो।
अब 100% कार्यान्वयन हुने अवस्था त विविध कारणले विषयवस्तुको जटिलताले पनि कहिलेकाहीँ नहुन सक्छ। तर ओभरअलमा फैसला कार्यान्वयन सम्बन्धित जिल्ला अदालतले गर्दै आउँदाखेरि ती जिल्ला अदालतहरूबाट भइरहेकै अवस्था हुन्छ र यो फैसला कार्यान्वयन निर्देशनालयले हुन नसकेको अवस्थामा जुन किसिमको अनुगमन गर्ने र त्यसलाई ताकेता गर्ने काम गरिरहेको हुन्छ, त्यस अवस्थामा हामीले यहाँ आइसकेका निवेदनहरूलाई पनि फरछोड गरेको अवस्था लगायत अन्य प्रगति हेर्दाखेरि सन्तोषजनकै मानिरहेछ। जेल बाहिर रहेका अपराधीको संख्या जति छ त्यसको 5 गुणा कम अर्थात् 500% भन्दा थोरै व्यक्ति जेलभित्र छन्। यसको सिधा अर्थ हो अदालतले दिएका अधिकांश आदेशहरू कार्यान्वयन हुँदैनन्। जस्तो यो हेर्नुहोस्, अहिलेसम्म देशभर रहेका अदालतले सबै अपराधीहरूलाई गरेर 1,55,670 वर्ष 11 महिना 12 दिन जेल सजाय तोकेका छन्। ताकि जेल सजाय भुक्तान भने जम्मा 44,790 वर्ष 28 दिन मात्रै भएको छ। 1,39,629 अपराधीबाट 1,10,880 वर्ष 10 महिना 14 दिन कैद भुक्तान नै हुन सकेको छैन। यसरी भुक्तान नभएका फैसलाहरूमध्ये केही फैसला 30-40 वर्ष पुराना समेत छन्। फरार भएका अपराधीहरूमा समाजकै प्रतिष्ठित व्यक्तिहरू समेत रहेको फैसला कार्यान्वयन निर्देशनालयले जनाएको छ, जो यही समाजमा खुल्लमखुल्ला हिँडिरहेका छन् भने कयौं अदालतको आदेशपछि विदेश फरार भएका छन्। यसरी फरार भएका अपराधीहरूलाई समात्न प्रहरीले सक्रियता देखाएको छैन। स्वयं अदालतले समेत आफ्नो फैसला कार्यान्वयन गराउन सकेको छैन। नेपालका अदालतले अहिलेसम्म विभिन्न कसुरका मुद्दामा फैसला गर्ने क्रममा आरोपीहरूमाथि 11,69,86,83,027 रुपैयाँ जरिवाना तोकेका छन्। तर यति ठूलो रकम मध्ये जम्मा 2,31,69,66,301 रुपैयाँ मात्रै असुल भएको छ। अर्थात् जरिवाना तोकेको मध्ये 89.33% फैसला कार्यान्वयन भएको छैन। 19,38,17,16,726 रुपैयाँ अझै उठेको छैन। अदालतको आदेश बमोजिम 20 करोड भन्दा माथिको जरिवाना असुल उपर हुन नसकेको विवरण हो। सबै अदालतले दिएको आदेश अनुसार 19,38,17,16,726 रुपैयाँ उठ्न बाँकी छ। फैसला कार्यान्वयन निर्देशनालयका अनुसार कैदतर्फ अदालतले दिएको फैसला मध्ये जम्मा 28.77% मात्रै कार्यान्वयन भएको छ। यस्तै जरिवानातर्फ 10.67% मात्रै कार्यान्वयनमा आएको छ। यो तथ्याङ्कले अदालतबाट हुने फैसला कार्यान्वयनको अवस्था अत्यन्त निराशजनक रहेको देखाउँछ। पीडितले न्याय अनुभूति गर्न नपाएको झल्काउँछ। 2063 सालमा 27 जनाको ज्यान जाने गरी घटेको गौर हत्याकाण्डलाई लिएर राजनीतिक दलहरूबीच खटपट जारी छ। घटनाको पुनः छानबिन गर्ने विषयलाई लिएर जसपाले आपत्ति जनाइरहेको अवस्थामा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने दोषीलाई कारबाही नगरे अन्तर्राष्ट्रिय अदालत हेग जानेसम्मको चेतावनी दिएका छन्। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र सरकारबीच घटनाको पुनः छानबिन गर्ने गरी 5 बुँदे सहमति भएपछि यो प्रकरणलाई लिएर राजनीतिक दलहरूबीच अटपट सुरु भयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले त सरकारबाट बाहिरिनेसम्मको चेतावनी दिए। परिस्थिति आफू प्रतिकूल हुने देखिएपछि प्रधानमन्त्री प्रचण्डले गठबन्धनको सुझाव बमोजिम घटनामा कुनै पनि एक्सन नलिने प्रतिबद्धता जनाए। पीडितसँग गरिएको 5 बुँदे सहमति अलपत्र परेपछि यो मुद्दालाई पुनः सतहमा ल्याएको आम जनता पार्टीले आपत्ति जनाएको छ। पार्टीका अध्यक्ष प्रभु शाहले गौर घटनाका दोषीहरूलाई कारबाही नगरे चुप लागेर नबस्ने भन्दै चेतावनी दिँदै आएका छन्। पीडितहरूसँग सहमति गरे पनि कुर्सी हल्लिने भएपछि सरकार पछि हटेको भन्दै उनले देशमा कानुनको शासन छ कि कुर्सीको भन्दै सरकारसँग प्रश्न गरेका छन्। गौर घटनामा पनि 17 वर्ष पहिला नै जाहेरी दर्ता भएको भए पनि अहिलेसम्म छानबिन समेत नगरिएको उनको भनाइ छ। सरकार नै सहमतिबाट पछि हटेको भन्दै उनले नेपालबाट न्याय नपाए पीडितहरूलाई लिएर अन्तर्राष्ट्रिय अदालत हेगसम्म जाने चेतावनी दिए। यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन। हाम्रो पार्टी चुप लागेर बस्दैन। पीडितहरू नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छ। यो चेतावनी दिन चाहन्छौँ। हामी यो कार्यक्रम मार्फत सरकारलाई भन्न चाहन्छौँ, तपाईँले कुर्सी प्यारो हो भने नेपाली जनता चुप लागेर बस्दैन, आम जनता पार्टी चुप लागेर बस्दैन।
यता जसपा भने गौर हत्याकाण्डलाई उचालेर आफ्ना नेता कार्यकर्तालाई फसाउने संयन्त्र भएको भन्दै सशङ्कित देखिएको छ। सो पार्टीले यो घटनाकै उच्च स्तरीय छानबिन हुनुपर्ने बताउँदै आएको छ। अध्यक्ष उपेन्द्र यादवले त प्रभु शाहको हट र दम्बकै कारण यो घटना घटेको भनेर प्रतिवेदनलाई भनेको दाबी गर्दै उनी पीडितको पक्षमा हुनै नसक्ने बताएका छन्। त्यहाँ त शान्तिपूर्ण अहिंसात्मक आन्दोलनमा लागेका मस्जिद अधिकार फोरमको सहमति आक्रमण गरियो संसारले त भनेको छ। इभेन यति मात्रै छोड्नु न, माओवादी सुदलले त्यो बेला छानबिन समिति बनाएका थिए त्यो घटना विषयमा। त्यो छानबिन समितिको रिपोर्टमा पनि के भनेको छ भन्दाखेरि प्रभु शाहका कारण गलत निर्णय, उनको दम्ब, उनको हटका कारणले यो दुर्घटना घट्यो भने त माओवादीको निष्कर्ष हो नि, अफिसियल निष्कर्ष हो नि त छानबिन गर्दाखेरि। 2063 चैत 7 गते रौतहटको राइस मिलमा तत्कालीन मधेसी जनाधिकार फोरम र माओवादी केन्द्रबीच झडप हुँदा 27 जना माओवादी नेता कार्यकर्ताको ज्यान गएको थियो। उक्त घटनाका दोषी उप कारबाही हुनुपर्ने माग गर्दै पीडितहरू आन्दोलनमै उत्रिएपछि साउन 23 गते पीडित र गृह मन्त्रालय बीच सहमति भएको थियो। तर राजनीतिक पूर्वाग्रहका कारण यो घटनामा छानबिन गर्न सरकारले नै उदासीनता देखाएको छ। हरेक घटनाका पीडितले न्याय पाउनुपर्ने र पीडकले कारबाही भोग्नुपर्ने न्यायको सामान्य सिद्धान्तमा समेत सरकारले हस्तक्षेप गर्दा सरकारप्रति जनताको विश्वास घट्दै जाने खतरा बढेको छ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिले पूर्णता पाएको छ। 10 वटै समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार निर्विरोध निर्वाचित भएका समिति सभापतिहरूलाई सिंहदरबारमा सभामुख देवराज घिमिरेले शपथ खुवाएका हुन्। प्रतिनिधि सभा अन्तर्गतका 10 वटै समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार निर्विरोध निर्वाचित भएका समिति सभापतिहरूलाई सिंहदरबारमा सभामुख देवराज घिमिरेले शपथ खुवाएका हुन्। अर्थ समितिको सभापतिमा नेपाली कांग्रेसका सन्तोष सालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव निर्वाचित भएका छन्। त्यस्तै कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका विमला सुवेदी निर्वाचित भएकी छिन्। निर्वाचित भएपछि सुवेदीले संक्रमणकालीन न्याय सम्बन्धी कानून छिट्टै समितिबाट पास हुने दावी गरिन्। बेपत्ता पारिएका व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक छिट्टै पारित हुने उनको भनाइ छ। अहिलेसम्म त अब समितिले पनि पूर्णता नपाइसकेको कारणले पनि अलिकति ढिला भएको हो र अब चाहिँ समितिले पूर्णता पाइसकेपछि सरकारले पनि यसलाई चाहिँ समितिले गरेका निर्णयहरूको कार्यान्वयनको निम्ति गम्भीरतापूर्वकै ध्यान दिनेछ भन्ने विश्वास मैले लिएको छु र त्यसको चाहिँ कार्यान्वयन गराउनको निम्ति हाम्रो तर्फबाट हामी एकदमै धेरै पहल गर्नेछौँ। अब हामी यो विधेयकलाई पास गराउनको निम्ति समितिले चाहिँ एकदमै छिटोभन्दा छिटो पास गराउनको निम्ति हामी पहल गर्छौँ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका आर्जु राणा देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवड़ा निर्वाचित भएका छन्। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका ऋषिकेश पोखरेल निर्वाचित भएका छन्। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि जनमतका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेद्वारी दर्ता गरे पनि पराजुलीले फिर्ता गरिसकेपछि खान निर्वाचित भएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले 4, माओवादी केन्द्रले 2, एकीकृत समाजवादी जसपा र जनमतले 1 तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले 3 वटा संसदीय समितिको नेतृत्व गर्ने सहमति भएको थियो। तर माओवादीले आफ्नो भागमा परेको एउटा समितिको सभापति राप्रपालाई दिएको हो। रासुपालाई भने कुनै पनि संसदीय समितिको नेतृत्व गर्ने अवसर दिएको छैन। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिले पूर्णता पाएका हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री प्रचण्डले सत्तालाई अझै मजबुत बनाउन संसदको चौथो ठूलो दल रासुपा र 5औं ठूलो दल राप्रपासँग नजिकै गएका छन्, जसका कारण प्रचण्डले संसदीय समितिको आफ्नो भागको सभापति राप्रपालाई दिन राजी भए। गौर हत्याकाण्डलाई लिएर जसपा बिच्किएपछि विकल्पका रूपमा प्रचण्डको नजर रासुपा तथा राप्रपातिर तिर्सिएको हो।
सत्तामा 8 दल सहभागी र समर्थनमा 2 दलसहित 10 दलीय सत्ता गठबन्धनको नेतृत्व गरेका प्रचण्ड आफ्नो सत्ता यात्रालाई संसदको अवधिभरि नै निरन्तरता दिन चाहन्छन्। यसका लागि उनी जुनसुकै मूल्य चुकाउन पछि परेका छैनन्। यही कारणले उनले एमाले बाहेकका सबै दललाई सत्तामा सामेल गर्न चाहन्छन्। सरकारले गौर हत्याकाण्डका दोषीलाई कारबाही गर्न पीडितसँग सम्झौता गरेपछि जसपाका अध्यक्ष उपेन्द्र यादव प्रचण्डसँग रुष्ट बनेका छन्। यसले गर्दा प्रचण्ड उपेन्द्र बीचको सम्बन्ध चिसिएको छ, जसका कारण विकल्पका रूपमा प्रचण्डको नजर रासोपा तथा राप्रपातिर तेर्सिएको छ। प्रधानमन्त्री प्रचण्डले राप्रपा रासोपालाई सरकारमा भित्राएर आफ्नो सत्ता यात्रा संसद अवधिभरि नै ग्यारेन्टी खोजेका छन्। यसका लागि उनलाई राप्रपा र रासोपाको साथ भए सत्ताको प्रमुख घटक काङ्ग्रेसलाई दबावमा राख्न समेत सजिलो हुने उनको आकलन छ। यद्यपि राप्रपा नेताहरू भने सत्तामा सहभागी हुने वा नहुने बारे पार्टीले निर्णय लिने बताउँछन्। सेवा प्रवाहका कुरा, विकासका कुराहरूमा अगाडि बढेर सरकारले गर्छ भनेदेखि त ठिकै छ नि, हामीलाई के छ, हामी त पूर्ण रूपमा सघाउ पुर्याउँछौँ, यसमा विवाद रहेन है। हामी आफै भएर गर्नुपर्छ भने हामी केही माग पनि रहन्न, हामी बाहिर बसेर सरकारलाई पूर्ण रूपमा समर्थन गर्छौँ। प्रधानमन्त्रीले सरकारमा सामेल गर्न चाहनुभयो भने के गर्नुहुन्छ? हामी अहिलेसम्म यो सरकार जुन चाहिँ हामी विशेष कारणबाट हट्यौँ, त्यो परिस्थितिजन्य कुरा थियो। हामी खुसी साथ जनताको साथमा रहेर पूर्ण रूपमा यो सरकारलाई सहयोग गर्छौँ। हामी भ्रष्टाचारको अन्त्य र सुशासनको मुद्दा बोकेर संसदमा 21 सिट प्राप्त गरे रासोपाले पनि सहयात्राका क्रममा सत्तामा जाने सम्भावना कायमै रहेको प्रतिक्रिया दिएको छ। नेपालको संसदको चौथो ठुलो पार्टी हौँ। हामीलाई जुन हाम्रो उपस्थितिको सङ्ख्या जुन छ, त्यो सङ्ख्याले हामी सरकारमा नजान पनि सक्छौँ र जान पनि सक्छौँ। तर जाने कति बेला भन्दाखेरि साँच्चीकै देश चाहिँ नि अनिर्णयको बन्दी हुन थाल्यो, राजनीतिक अवरोध सिर्जना भयो र एक खालको यो लोकतान्त्रिक प्रक्रियामा अवरुद्ध हुन लागेर त्यसमा हामीले जिम्मेवार भूमिका खेल्न पर्यो भने त त्यसको लागि हामी जहिले पनि तयार छौँ। आफ्नो भागमा परेको संसदीय समितिको 2 सभापति मध्ये एक राप्रपालाई छोडेको सत्ताको नेतृत्व गरेको माओवादीले पनि राप्रपालाई सत्तामा ल्याउन पहल जारी रहने बताएको छ। उसले रासोपालाई पनि एक सभापति लिन आग्रह गरेको थियो। रासोपालाई के भन्ने गरेको छु भने उहाँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्न, त्यसैले प्रमुख प्रतिपक्ष त नेकपा एमाले छ, उहाँहरू प्रतिपक्षी जस्तो पनि देखिएन। त्यसरी हेर्दा एक चरण त उहाँहरूलाई धेरैले भाइ एमाले पनि भने, त्यो होइन भनेर उहाँहरूले प्रतिवाद गरिसक्नु भएकै छ। यस्तो स्थितिमा आएर केही मन्त्रालयहरू लिएर नमुना प्रकारका कामहरू गरेर देखायो भने त्यसले उहाँहरूलाई फर्दर अहिले हामीलाई मन्त्रालय मात्रै हुँदा हामीले यस्तो गऱ्यौँ, सिङ्गे देशको जिम्मा दिनुभयो भने झन् प्रभावकारी गर्छौँ भन्नका लागि चाहिँ बाटो हुन्छ। सत्तारूढ दल काङ्ग्रेसले पनि राजनीतिक सम्भावनाको खेल भएकाले राप्रपा र रासोपा सरकारमा सामेल हुने कुरा असम्भव नभएको बताएको छ। संसद भनेको सबैको एउटा साझा थलो हो। यो संसदका गतिविधिहरू, यसका अभ्यासहरू हामी सबैले सहमतिमा साझा रूपले सञ्चालन गर्नुपर्छ भन्ने कुरा हो। यो राजनीतिमा कुनै पनि कुरामा चाहिँ त फुल स्टप लाग्दैन, सबै सम्भावनाहरू खुला हुन्छन्। सबै सम्भावनाहरू खुला हुन्छन्, सबै सम्भावनाका बीचमा छलफल हुन्छ। सरकारले गौर हत्याकाण्डका दोषीलाई कारबाही गर्न पीडितसँग सम्झौता गरेपछि प्रचण्ड उपेन्द्र बीचको सम्बन्ध चिसिएको छ। त्यसमा पनि 10 सिट भएको नेकपा एकीकृत समाजवादीले पदिया भाग भण्डामा बढी मागेका कारण प्रचण्डले यसको विकल्पमा प्रतिनिधि सभामा 14 सिट भएको राप्रपा र 21 सिट भएको रासोपालाई सरकारमा सामेल गरी आफ्नो सत्ता यात्रालाई थप मजबुत बनाउन चाहेका छन्। काठमाडौँ उपत्यकामा रहेका मुख्य सरकारी अस्पतालको फार्मेसीमा नै चिकित्सकले सिफारिस गरेको औषधि पाइँदैन। सबैजसो अस्पतालहरूमा उपचारका लागि आएका बिरामीहरूले फार्मेसीमा पर्याप्त औषधि नपाउँदा बाहिर खुलेका मेडिकलमा महँगो मूल्य तिरेर औषधि खरिद गर्न बाध्य भएका छन्। अस्पतालमा उपचार गर्न आउने बिरामीहरूका लागि सहज र सर्वसुलभ मूल्यमा गुणस्तरीय औषधि उपलब्ध गराउनु अस्पताल र सरकारी निकायको दायित्व हो। सोही अनुसार औषधि फार्मेसी सञ्चालन सम्बन्धी मापदण्डमा अस्पताल फार्मेसीले इमर्जेन्सी, बहिरङ्ग, अन्तरङ्ग सेवाका लागि चाहिने औषधि पर्याप्त हुनुपर्ने भनिएको छ। तर उपत्यकामा रहेका ठूला अस्पतालहरूमै बिरामीहरूले औषधि पाउँदैनन्। अस्पतालमा बिरामी भर्ना गरिएको छ, चिकित्सकले औषधि लेखिदिन्छन्, तर औषधि खोज्न कता जाने हो पत्तो हुँदैन।
वीर अस्पतालको फार्मेसीमा औषधि नपाएर फर्किँदै गरेका बझाङका वीरबहादुर तामाङले राष्ट्रिय ट्रमा सेन्टरमा बिरामी राखेका छन्। चिकित्सकले औषधि ल्याउनु भनेर औषधि लेखिदिए, तर चिकित्सकले लेखिदिएको औषधि न ट्रमा सेन्टरमा पाए न वीर अस्पतालमा। ट्रमामा औषधि नपाएर बाहिरबाट ल्याउनु भनेर पठाएछ। वीरमा पनि आउनु हो, वीरमा नभएर बाहिरबाट खोजेर लान्छौँ। उनी मात्र होइन, वीर अस्पतालमा भेटिएका टोकराज दियाली पनि अस्पतालमा अधिकांश औषधि नपाउने गुनासो गर्छन्। सामान्य औषधिहरू फार्मेसीमा नभएपछि महँगो र धेरैजसो औषधि किन्नका लागि निजी फार्मेसी नै धाउनुपर्ने गुनासो गरे। सबै औषधि एभाइलेबल औषधि छैन, कोही बाहिर किन्नुपर्छ, कोही यहीँ पाइन्छ। तर राज्यले सबै खालको औषधि पाउँछ भने तापनि त्यस्तो पूर्ण रूपमा चाहिँ नि बिमारीहरूले पाइरहेको अवस्था छैन। यो समस्या ट्रमा सेन्टर र वीर अस्पतालमा मात्रै होइन, टिचिङ अस्पताल, टेकु अस्पताल, कान्तिपाल अस्पतालको हकीकत पनि उस्तै छ। ती अस्पतालहरूमा पनि चिकित्सकले सिफारिस गरेको औषधि पाइँदैन अनि कता छन् निजी फार्मेसी भन्दै भौतारिनुपर्ने नागरिकको गुनासो छ। बाहिर जान लाग्यो के औषधि यहाँ रहेन छ बाहिर। अब बाहिर किन्नु पर्यो हैन? त्यहाँ बाहिर किन्नु। के भन्नुभयो, यहाँ औषधि सकिएको कि नभएको? यहाँ नभएको अरे के यो औषधि, बाहिर लिन जानु भन्नुभयो। अनि अस्पतालको फार्मेसीमा औषधि नपाउने मात्रै समस्या छैन, त्यहाँ औषधि बिक्री गर्न बसेका विक्रेतामा पनि समस्या देखिन्छ। औषधि विक्रेताहरूले एप्रोन समेत लगाएको पाइँदैन। फार्मेसी सञ्चालन सम्बन्धी नियममै औषधि विक्रेताले व्यावसायिकता झल्काउने एप्रोन र परिचय पत्रको व्यवस्था गर्नुपर्ने भनिएको छ, तर सरकारी अस्पतालमै यो नियमको ध्वजी उडाउने गरिएको छ। विक्रेताहरूले अस्पतालले व्यवस्थापन नगरेको कारणले सामान्य नागरिक सरह नै औषधि बेचिरहेका छन्। हामीले अहिले कहिले पनि लाउने गरेका छैनौँ। अहिले चाहिँ अहिलेसम्म हामीले एप्रोन के अरे अफिसियल ड्रेस इस्यु गरेको छैन। हामी यतिकै यही ड्रेसमा बेचिरहेछौँ होइन। यता अस्पताल प्रशासनले भने अस्पतालको हाताभित्र अन्य व्यक्तिले औषधि बिक्री वितरण नगर्ने हुँदा उनीहरूले एप्रोन लगाइरहनु नपर्ने भन्दै गैर जिम्मेवार जवाफ दिन्छ। सरकारी अस्पताल र फार्मेसीमा देखिएका यस्ता कयौं समस्याका समाधान गर्नका लागि सरकारी निकाय भने निरीह देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालमा कयौं परिवर्तन ल्याएको भन्दै भाषणबाजी गरिरहे पनि अस्पतालका समस्या भने जिउका त्यो रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको आवश्यकता र चाहना अनुसार विकासको प्रक्रिया अगाडि बढाउन गुणात्मक परिवर्तन आवश्यक रहेको बताएका छन्। सोमबार सिंहदरबारमा राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले परम्परागत तरिकाले मुलुकको आवश्यकता र चाहना अनुसार विकासको प्रक्रिया यो संविधान कार्यान्वयन गर्ने प्रदेश र स्थानीय तहलाई बलियो बनाउने संघीय सरकारले पनि समग्र देशको विकासको रणनीति बनाउन अहिलेको पटक सरकारले सकेन भने पछि कसैले पनि सक्दैन कि भन्ने आशंका बताउनुहुन्छ। सरकारको पुँजीगत खर्च समग्रमा 61.5% सीमित रहनुका लागि चिन्ताको विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसप्रति गम्भीर भएर समाधान निकाल्नुपर्ने बताए। विकास निर्माणको कार्यमा उदाहरणीय नतिजा ल्याउने र पुँजीगत खर्च 100% पुर्याउने गरी काम गर्न प्रधानमन्त्रीले सबैलाई आग्रह गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकार समक्ष पेश गरिएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो अघि बढाउन आग्रह गरेका छन्। निर्वाचन आयोग र नेपाल कानुन समाजले सोमबार काठमाडौँमा सञ्चारकर्मीसँग गरेको छलफलमा थपलियाले निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा आम बहस गरी छिटो सदनबाट पारित गराउन आग्रह गरेका हुन्। उनले मुलुकको शासकीय सुधारका लागि निर्वाचन कानुनको सुधार अपरिहार्य भएको स्पष्ट पारे। संविधान र कानुनविदहरूले दिएको सुझावलाई पनि समेट्ने प्रयास गरेको र सदाचारयुक्त निर्वाचनका लागि राजनीतिक दलहरूसँग लिखित रूपमा नै सुझाव सहितको प्रतिबद्धता लिएको उनले बताए। कानुनविदहरूले दिनुभएका सुझावहरूलाई पनि हामीले यसमा समावेश गर्ने प्रयास गरेका छौँ। राजनीतिक दल यो कानुन सबभन्दा बढी राजनीतिक दल सबै सम्बन्धित छ। उम्मेदवार हुने, निर्वाचित हुने, सरकार चलाउने र निर्वाचनलाई साँच्चै नै एउटा यो सदाचारयुक्त निर्वाचन बनाउने विषय दलहरूसँग सम्बन्धित हुन्छ। त्यसकारण राजनीतिक दलहरूसँग हामीले छलफल मात्रै गरेनौँ, लिखित रूपमा नै हामीले सुझाव प्राप्त गरेका छौँ।
यो ऐनको ड्राफ्टमा तपाईँहरूको के सुझाव छ भनेर यी कुराहरू पनि यो भित्र संलग्न छन्। त्यस्तै आयोगले नयाँ कानुनमा विश्वमा रहेको निर्वाचन सम्बन्धी राम्रा अभ्यासहरूलाई समावेश गरेको जनाएको छ। मतदाता नामावलीमा दोहोरोपना हटाउने, सच्याउनु पर्ने लगायतका विषयहरू जुनसुकै अवस्थामा पनि गर्न सकिने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले एकीकृत निर्वाचन कानुनको विधेयक गत असार 18 गते निर्णय गरी गृह मन्त्रालय समक्ष पेश गरेको थियो। नेपाली कांग्रेसले जननायक विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा बीपी साहित्य महोत्सव आयोजना गर्ने भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले जननायक बीपी कोइरालाको 110औं जन्म जयन्तीलाई बीपी साहित्य महोत्सवका रूपमा मनाउने जानकारी गराएको हो। भाद्र 24लाई नेपाली कांग्रेसले हरेक वर्ष बीपी जन्म जयन्तीका रूपमा मनाउँदै आएको छ। बीपी साहित्य महोत्सव भाद्र 24, 25 र 26 गते पार्टी कार्यालयमा आयोजना गरिने कांग्रेस सूचना संचार तथा प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिए। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका लागि छिट्टै जग्गा खोजेर नयाँ भवन बनाएर सेवा सञ्चालन गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार केन्द्रको अनुगमनपछि स्वास्थ्य मन्त्री बस्नेतले उपयुक्त भवनको अभावमा केन्द्रले प्रदान गर्ने सेवा विस्तार हुन नसकेकाले जग्गा खोजेर त्यहाँ तत्काल नयाँ भवन बनाएर सेवा विस्तार गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले बिरामीहरूलाई प्रदान गरिरहेको सेवा र मृगौला तथा कलेजो प्रत्यारोपणमा गरिरहेको उल्लेखनीय कामको तुलनामा राज्यले गरेको लगानी न्यून भएकाले लगानी बढाउन आफू सकारात्मक रहेको जिकिर गरे। उनले केन्द्रको सेवा सुविधा विस्तार गर्दै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन पनि आफूले पहल गर्ने बताए। गुणस्तरीय कामका प्रति म प्रभावित मान्छे हुँ र नेपाल सरकार स्वास्थ्य मन्त्रालय प्रभावित छ र सामान्य प्रधानमन्त्रीज्यूले पनि केही समय अगाडि यो केन्द्रको विषयमा केही कुराहरू बोल्नु भएको कुरा पनि मैले सुने। म अब यो विषयमा सामान्य प्रधानमन्त्री लगायत क्याबिनेटमा पनि यो कुरा आफ्नो राख्छु र जति सक्यो चाँडो यो अहिले एउटा सङ्कटग्रस्त भवन जस्तो देखिएको छ। कतिपय कोठाहरू यो उपचारका लागि समस्या भएको पनि देखेका छौँ र बिरामीको चाप हेर्दाखेरि अहिले सयौँ बिरामीहरू त्यतिकै क्युमा बसिरहनु परेको, फुटपाथमा बस्नुपर्ने त्यो खालको अवस्था पनि छ र जति सक्यो चाँडो हामी यसको व्यवस्थापनको लागि जग्गा खोज्ने प्रक्रियादेखि लिएर यो भवन बनाएर भविष्यमा हाम्रा बिरामीहरूले अरू थप दुःख पाउन नपरोस्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर प्रकारचन्द्र श्रेष्ठले कम्तीमा पनि 30 रोपनी जग्गा उपलब्ध भए नयाँ भवन बनाएर तत्कालका लागि सेवा विस्तार गर्न सकिने जानकारी गराएका थिए। केन्द्रले स्थापनाको 1 दशकमा 1106वटा मृगौला प्रत्यारोपण र 13वटा कलेजोको सफल प्रत्यारोपण गरिसकेको छ। कञ्चनपुरका सामुदायिक तथा संस्थागत सबै विद्यालयहरू आज सोमबारदेखि अनिश्चितकालका लागि बन्द गरेर शिक्षकहरू आन्दोलित भएका छन्। भीमदत्त नगरपालिका 10 जिमुवा स्थित सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र जोशीमाथि एक साता अघि कुटपिट भएको घटनालाई लिएर आइतबार भीमदत्तका सबै शिक्षण संस्था बन्द गरेका हुन्। नेपाल शिक्षक महासंघले सोमबारदेखि जिल्लाभरका सामुदायिक तथा संस्थागत विद्यालयमा अनिश्चितकालीन पठन पाठन बन्द गरेको हो। बन्दले विद्यार्थीको पढाइ प्रभावित बनेको छ। शिक्षक महासंघ भीमदत्त नगर आन्दोलन परिचालन समितिले प्रहरीको हतकडीदेखि प्रहरी घेरामा रहेका शिक्षकमाथि मरणासन्न हुने गरी कुटपिट भएको भन्दै घटनामा संलग्नमाथि कारबाहीको माग गरेको छ। वीरेन्द्र जोशीमाथि भएको जुन सांकेतिक आक्रमण छ त्यो आक्रमणमा विद्यालय प्रशासनले त्यो हुलहुज्जत आइसकेपछि प्रहरीलाई खबर गरेर शान्ति सुरक्षा वातावरण गर्ने कार्यक्रम लागि आह्वान गर्दा त्यहाँ हुलहुज्जतका तरिकाबाट विद्यालय प्रशासन भित्रै बसी बिना किटानी बिना जाहेरी नभएकै अवस्थामा विद्यालय कर्मचारीलाई प्रशासन कार्य कक्षमै गएर हतियारी लगाएर बाहिर ल्याउँदा त्यहाँ भएको सुरक्षा प्रहरीहरू जनमुक्त छ हेर्नु बाहिर गएर बस्नु खालि 2 जना प्रहरीहरूले हतियारी लगाएर त्यसलाई चाहिँ 150-200 मिटर तलसम्म ल्याउँदा समेत प्रहरीबाट त्यहाँ शान्ति सुरक्षा दिन नसकेकाले यो अब चाहिँ घटना निन्दनीय छ भनेर हामी खेद व्यक्त गर्दछौँ। शिक्षकको आन्दोलनका कारण भीमदत्त नगरका 128 सामुदायिक तथा निजी विद्यालयमा पठन पाठन बन्द भएको छ। सिद्धनाथ माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र जोशी र कक्षा 10मा अध्ययन र छात्राबीच सिँढी चढ्ने र ओर्लिने क्रममा एक आपसमा ठोकिएको विषयमा विवाद परेको हो। छात्रा समूहबाट आएको हुलहुज्जतले शिक्षकमाथि
निर्घात कुटपिट गरेपछि घटनाको सत्य तथ्य बुझी दोषीलाई कारबाही गर्नुपर्ने शिक्षिका रमा उपाध्याय बताउँछिन्। शिक्षकहरूमाथि एउटा यस्तो यो विभेद भइराखेको छ, दोषीलाई कारबाही हुनुपर्दछ। साँच्चीकै भन्ने हो भनेपछि यो घटनाको बारेमा विद्यार्थी सिँढीबाट तल झारिराखेको र सर चाहिँ तलबाट माथि गइरहेको अवस्था हो। अब कुमले त्यो अलि टच भएको हो। अब विद्यालयमा सबैलाई थाहा नै भएको कुरा हो। विद्यालय, अभिभावक, शिक्षक सङ्घ संगठनहरूले प्रहरी घेराभित्र रहेका शिक्षकमाथि निर्घात कुटपिटदेखि शान्ति क्षेत्र घोषणा भएका शैक्षिक संस्थामै गएर हतकडी लगाएर ल्याउने कार्य निन्दनीय भएको बताएका छन्। उता छात्राका तर्फबाट घर परिवारले शिक्षक वीरेन्द्र जोशी विरुद्धमा बाल यौन दुराचार कसुरमा मुद्दा दायर गरेका छन्। घाइते शिक्षक जोशी परिवारका तर्फबाट कुटपिट गर्ने 8 जना विरुद्धमा ज्यान उद्योगमा मुद्दा दर्ता गरिएको छ। प्रहरीले विद्यालयमै प्रवेश गरेर हतकडी लगाएर लैजाँदा समेत गिरोहले अमानवीय तरिकाले कुटपिट गरेको भन्दै कानुनी कारबाहीको माग अघि सारेको शिक्षक नवीन थामेले बताएका छन्। जुन तरिकाले एउटा मरणासन्न हुने गरी कुटपिट गरिएको छ त्यो घटना अत्यन्त निन्दनीय छ। त्यो घटनाका विरुद्धमा दोषीहरूलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ भनेर हामी आन्दोलित भएका छौँ र मुख्यतया यो विद्यालयमा काम गर्ने हामी विद्यालय कर्मीहरू, शिक्षक कर्मचारीहरू असुरक्षित भएको चाहिँ हामीले महसुस गरेर हामीलाई विद्यालयमा सुरक्षाको चाहिँ प्रत्याभूति हुनुपर्छ। छात्रा र शिक्षक दुवैका तर्फबाट आएको उसुरी दर्ता भएको र शिक्षकका तर्फबाट कुटपिटमा संलग्न 8 जना मध्ये 4 जनालाई बुधबार र 3 जनालाई आइतबार पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गेले बताएका छन्। भाद्र 3 गते जिम्बा स्कुलमा भएको घटना सम्बन्धमा दुवै पक्षबाट बालिका पक्षबाट पनि जारी आएको छ र अर्को नियन्त्रणमा लिएर प्रहरी ल्याउँदाखेरि हिटले गरेको ढुङ्गा लगायतबाट घाइते हुनुभएको वीरेन्द्र जोशी ज्यूको तर्फबाट पनि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भइसकेको छ र घाइते हस्पिटलले भएको कारणले उहाँहरू उपचाररत हुनुहुन्छ भने अर्को पक्ष जसलाई चाहिँ हिटको तर्फबाट 8 जनाको नाममा आएको थियो, जसमध्येमा हामीले 6 जना र 1 जना 7 जना नियन्त्रणमा लिएका छौँ। 4 जना पहिले थियो, आज 3 जना थप नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेका छौँ हामीले केसमा। दुवै पक्षबाट मुद्दा दायर भएर पनि कानुनी रूपमा कारबाही प्रक्रिया अघि बढेकोले बाँकी विद्यार्थीको भविष्यलाई मध्यनजर गर्दै पठन पाठनको वातावरण सिर्जना गरिदिन विद्यार्थी, अभिभावक, शिक्षक एवं सरकारवाला पक्षसँग आग्रह गरेका छन् भने घाइते शिक्षक जोशीको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार भइरहेको छ। प्राइम टाइम्स एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कान्तिबाल अस्पतालले क्षयरोगका बिरामीका लागि आवश्यक पर्ने जिन एक्सपर्ट सेवा सुरु गरेको छ। यो सेवा सुरु भएसँगै क्षयरोग लागेका बिरामीहरूको रोग पत्ता लगाउन सकिने भएको छ। विशेष गरी क्षयरोगका बिरामीहरूका लागि डायग्नोस्टिक जिन एक्सपर्ट अति आवश्यक भए पनि कान्तिबाल अस्पतालमा यो सेवा रहेको थिएन। राष्ट्रिय क्षयरोग निवारण केन्द्रको सहयोगमा यो सेवा विस्तार गरिएको हो। सेवा विस्तार भएसँगै बिरामीको परीक्षणबाट सजिलै रोग पत्ता लगाउन यस जिन एक्सपर्टको सेवाबाट हुने भनेको चाहिँ क्षयरोगबाट लागेका बालबालिकाहरूकोबाट चाहिँ यसको रोगको निदान, बालबालिकाहरूको खकार, त्यसपछि आएर यो लिम्फ नोडका यो बालबालिकाको यो पिसाब दिशाको जाँचबाट चाहिँ टिबीको रोगको पत्ता लगाउन चाहिँ यसले चाहिँ मद्दत गर्दछ। यसअघि हिमालयन ब्याङ्कले कान्तिबाल अस्पतालको भौतिक संरचना निर्माणका लागि नगद रु 20 लाख सहयोग गरेको थियो। अब आर्थिक समाचार। बैजू शाहद्वारा सञ्चालित ओम ब्रुअरी प्रालीले विभिन्न बियरका बोतलहरूको नाम मेटाई आफ्नो ब्रान्डको बियर वितरण गर्ने गरेको खुलासा भएको छ। ओम ब्रुअरीले गोर्खा ब्रुअरी, सिजी ब्रुअरी लगायतका ट्रेडमार्क बोतलहरू चस्मा काट्ने मेसिन प्रयोग गरी नाम मेटाई आफ्नो ब्रान्डको बियर उत्पादन गरी बजारमा बिक्री वितरण गरेको हो। आन्तरिक राजस्व अनुसन्धान कार्यालयले यसरी उत्पादित बियर कुनै वितरक, थोक विक्रेता, खुद्रा वितरक, होटल तथा रेस्टुरेन्टमा भेटिएमा तुरन्त जफत गरी कानुन बमोजिम कडा भन्दा कडा कारवाही गरिने। ओम ब्रुअरी विरुद्ध विभिन्न कम्पनीले ट्रेडमार्कको मुद्दा दायर गरिसकेका छन्। विभिन्न नियमन निकायहरूमा उजुरी पर्दा समेत कहीँ कतैबाट सुनवाई नहुनुले यो विषयमा आर्थिक वा राजनैतिक चलखेल त भएको छैन भन्ने आशंका पनि उब्जिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 26 देखि 31 गतेसम्म नाडा अटो सो 2023 आयोजना गर्ने भएको छ।
सोमबार नाडाले पत्रकार सम्मेलन गर्दै काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा भदौ 26 देखि 31 गतेसम्म नाडा अटो शो 2023 आयोजना गर्ने जानकारी दिएको हो। अटो प्रदर्शनीमा सवारी साधन, पार्ट पूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरकारवाला सङ्घ संस्थाको प्रदर्शनी हुने भएको छ। प्रदर्शनीमा विभिन्न अटोमोबाइल कम्पनीहरूको उत्साहजनक सहभागिताले केही हदसम्म अर्थतन्त्र चलायमान बनाउने नाडाको अपेक्षा रहेको छ। 2 वर्षको कोरोना महामारी र आयात प्रतिबन्धको कारण हुन नसकेको नाडा अटो शो यो वर्ष गर्न लागि हो। करिब 1.5 वर्ष यता भन्सारमा हजारौं गाडीहरू थन्किएर बसेको नाडाले जनाएको छ। एउटा अब अटोमोबाइलको सेक्टरमा एउटा रक्त सञ्चार प्रवाह गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्ने छ यो अटो सोले भन्ने कुरा हामीले महसुस गरेर यो अहिले अटो सो हामीले गर्दैछौँ। अलिकति फरक ढङ्गबाट अलिकति हुँदैछ। हामीले अलिकति व्यवस्थापनमा अलिक चुस्तता ल्याएका छौँ, अलिक फरक तरिकाले गर्न लागेका छौँ। दशैं तिहार अगाडि करिब 40% र 60% सवारी बिक्री 10 महिनामा हुने तथ्याङ्कलाई मध्यनजर गरेर यो वर्ष नाडाले अटो सो गर्न लागेको हो। प्रदर्शनीमा ठूला तथा साना गरी करिब 120 स्टल र ब्लक रहनेछन्। प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पार्ट पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकको सहभागिता रहनेछ। प्रदर्शनीमा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे, 7वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9वटा वित्तीय संस्था तथा 30वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पार्ट पूर्जा एवं ग्यारेज उपकरण कम्पनीको सहभागिता रहने बताइएको छ। बजार मापक नेप्से आज सामान्य अङ्कले बढेको छ। हिजो आइतबार 20 अङ्क भन्दा धेरैले घटेको शेयर बजार परिसूचक आज 5.09 अङ्कले बढेर 1998.48 बिन्दुमा पुगेको हो। आज जलविद्युत उत्पादन, माइक्रो फाइनान्स र अन्य समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर सामान्य बढेको छ। आज सबैभन्दा धेरै कुथेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा लक्ष्मी सनराइज बैंक र सिटी होटलको शेयर 4.5% बढेको छ। आज सबैभन्दा धेरै स्वाभिमान लघुवित्तको शेयर झण्डै 4.5% घटेको छ। आज कारोबार रकम 3 महिना यताकै कम भएको छ। गएको जेठ 11 गते यता आज पहिलो पटक शेयर बजारको कारोबार 1 अर्ब रुपैयाँ भन्दा कममा सीमित भएको हो। आज 36,70,000 किता शेयर 98 करोड 86 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। एसिया कप क्रिकेटमा नेपाल 2 राष्ट्र भारत र पाकिस्तानसँग खेल्दैछ। सहभागिताका लागि नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू 5 दिन अघि नै पाकिस्तान पुगेका थिए। अदालतीय प्रक्रियामा रहेका क्रिकेटर सन्दीप लामिछाने पनि आज पाकिस्तान पुगेका छन्। नेपाली क्रिकेट टोलीले एकदिवसीय विश्वकपका पूर्व विजेताहरू भारत र पाकिस्तानसँग पहिलो पटक प्रतिस्पर्धा गर्दैछ। ताजा अवस्थामा पाकिस्तान एकदिवसीय क्रिकेट वरियताको पहिलो स्थानमा छ भने भारत तेस्रो। विश्व वरियताको पहिलो र तेस्रो स्थानको बलिया टिमसँग खेल्नु नेपालको लागि ऐतिहासिक हो। यस्तो अवसर बिरलै मिल्छ। त्यसैले पनि नेपाली टिम उत्साहित छ। मोन्टी देसाई प्रशिक्षक भएर आएपछि नेपालले जसरी अविश्वसनीय सफलता हासिल गर्यो त्यसैको नतिजा स्वरूप एसिया कप क्रिकेट खेल्ने अवसर मिलेको हो। इमर्जिङ कपपछि तयारीमा जुटेको नेपाली टिमले कमी कमजोरी सुधारेको जिकिर समेत गरेको छ। एसिया कप क्रिकेट खेल्नका लागि राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने पनि पाकिस्तान गएका छन्। अन्य खेलाडी भदौ 6 गते नै पाकिस्तान पुगिसकेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेका कारण टिमसँगै जान नपाएका सन्दीप पेशी सरेपछि सोमबार पाकिस्तान प्रस्थान गरेका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा राष्ट्रिय खेलकुद परिसरका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरेका थिए। पाकिस्तान जानुअघि सन्दीपले एसिया कपमा राम्रो प्रदर्शन गर्ने बताएका छन्। आफूले पनि राम्रो अभ्यास गरेको बताउँदै आफू खेल्नलाई फिट रहेको पनि उनले बताए। टिम चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ अहिले होइन रिसेन्ट टाइममा र पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच हो नि एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले र अब भनौँ न अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ। मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ।
त्यस्तै राखेपा सदस्य सचिव घिसिङले एसिया कप क्रिकेट खेल्नु आफैमा ऐतिहासिक रहेको बताउँदै उक्त खेलका लागि सन्दीपको भूमिका पनि अर्थपूर्ण रहेको बताए। आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ र त्यो भरोसा सन्दीपबाट पुरा हुनेछ, प्राप्त हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु। त्यसमाथि सन्दीपको इन्ट्री सँगसँगै अब नेपाली क्रिकेट टिम जो अरू टिमका अन्य मेम्बरहरू छ त्यो मेम्बरहरूले पनि एउटा पूर्ण रूपले एउटा आफ्नो टिमलाई पूर्णता पाएको चाहिँ एउटा अनुभूति र टिमलाई पूर्णता पाएको एउटा राम्रो सन्देश जानेछ। भदौ 13 गते उद्घाटन खेलमा नेपालले विश्व नम्बर 1 टिम पाकिस्तानसँग मुल्तान क्रिकेट मैदानमा खेल्नेछ। त्यसैगरी दोस्रो खेलमा भारतसँग भदौ 18 गते पालिकी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले प्रतिस्पर्धा गर्नेछ। नेपाल, भारत र पाकिस्तान समूह एमा रहेका छन्। एसिया कपमा उत्कृष्ट नतिजा निकाल्ने उद्देश्य नेपाली टिमले बोकेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आर्थिक संकटका बेला मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आलिशान आवास बनाएपछि आलोचना। सुशासन र मितव्ययिताको धज्जी, सरकारद्वारा बचाउ। अदालतले कैद सजाय सुनाएका करिब 1,40,000 अपराधी जेल बाहिर। 21 अर्ब 69 करोड जरिवाना पनि उठेन पीडित अन्यायमा। नियामक निकाय मुखदर्शक। सरकारी अस्पतालका फार्मेसी व्यथितिको पर्याय बन्दै। चिकित्सकले सिफारिस गरेका औषधि समेत अभाव। विक्रेतामा पनि देखिएन व्यावसायिकता, निजीलाई मालामाल। ताजिकिस्तानमा भारी वर्षापछिको बाढी र पहिरोका कारण 13 जनाको मृत्यु। 1 दर्जन जिल्ला प्रभावित। सडक सञ्जाल र सवारी साधनमा व्यापक क्षति। र 2 दिनपछि सुरु हुने एसिया कपमा नेपाल विश्व नम्बर 1 टिम पाकिस्तानसँग भिड्दै। महत्त्वपूर्ण खेलाडी सन्दीप लामिछाने आज पाकिस्तान प्रस्थान। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।